विराट भिजन मीडिया प्रेजेंट्स। This program is sponsored by सर्वश्रेष्ठ गुणस्तरको टीएमटी छड्का लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टीएमटी स्टील बार बलियो निर्माणको आधार। यो भन्दा बढी अरु के छ? अब धोनी साबुन 1 महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ। अब हामी सबैको चोइस। हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वाश अब फ्याब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि लकी डिटर्जेन्ट पाउडर एन्ड सोप। नमस्कार, कार्यक्रम इनफोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इनफोकस। इनफोकसलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयासमा हामी जुटेका छौँ। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलता कथा, विभिन्न सन्दर्भ र जनसरोकार समेटिनेछन्। मुफसलको खबर हाम्रो रोजाइ हो। हामी विकासको एजेन्डा उठाउनेछौँ। अर्थतन्त्रको आधार स्तम्भ, पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्रमा इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। यो कार्यक्रम शनिबार बेलुकी 6:30 बजे प्रसारण सगरमाथा टेलिभिजनबाट हुनेछ भने पुनः प्रसारण राति 11:30 बजे हुनेछ। लागौँ आजको इन फोकसमा पहिलो स्थलगत रिपोर्टतर्फ। न्युरो सम्बन्धी सानोभन्दा सानो उपचारका लागि काठमाडौँ वा भारतको सिलगढी जानुपर्ने बाध्यता अब पूर्वाञ्चलवासीका लागि हटेर गएको छ। अत्याधुनिक उपकरणबाट नै विराटनगरको न्युरो हस्पिटलमा बिरामीको उपचार हुने भएपछि यो समस्या हटेर गएको हो। भारतको सिलगढी तथा काठमाडौँको भन्दा छिटो तथा सुलभ उपचार विराटनगरको न्युरो हस्पिटलबाट पाउन थालेपछि अहिले पूर्वाञ्चलका विभिन्न ठाउँबाट यहाँ उपचार गराउन आउनेको संख्यामा वृद्धि भएको छ। न्युरो सम्बन्धी सम्पूर्ण उपचार, त्यस्तै गाइनो सम्बन्धी उपचार, जेनरल सर्जरी सम्बन्धी सम्पूर्ण उपचार यहाँ हुने भएका कारणले पनि बिरामीको चाप बढेको हो। हाल यस हस्पिटलले 4 वार्ड भेन्टिलेटर सहितको 6 बेडको आइसियु, सिटी स्क्यान, डिजिटल एक्सरे, ल्याप्रोस्कोपिक सर्जरी, रक्त परीक्षण यन्त्र, क्यान्सर परीक्षण यन्त्र, एमआरआई जस्ता अत्याधुनिक उपकरण सहितको उपचार सेवा प्रदान गर्दै आइरहेको छ। हरेक दिन 150 जना बिरामीहरू ओपीडीमा उपचार गर्न आउँदछन्। हरेक किसिमका रोगको उपचारका साथै रोगको परीक्षण यही हुने भएका कारण यहाँ आउने बिरामीको चाप बढेको हो। हालका दिनमा मानिसले आफ्नो स्वास्थ्यमा ध्यान नदिएका कारण बिरामीको संख्यामा वृद्धि भएको यहाँ उपचारमा संलग्न डाक्टरहरूको भनाइ छ। को मेनली अब एक्सिडेन्ट केसेस भइरहेछन्, साथसाथमा ट्युमर केसहरू, अब नसा फुटेको यानि कि एन्ड्रिजम डी भन्छ त्यसलाई, त्यसको केसेसहरू, अब स्पाइन यानि कि स्पाइनको ट्युमरहरू, ढाड भाँचिएको, अब यिनीहरू र साथमा अरू न्युरोलोजिकल केसेसहरू जस्तो अब टाउको दुख्नेहरू, टेन्सनहरू, डिप्रेसनहरू, तिनीहरू केसेस पनि अब धेरै नै आइरहेछ यो अस्पतालमा। नसाहरू फुट्नको लागि चाहिँ अब ब्लड प्रेसरहरू कन्ट्रोल नहुने, डायबिटिजहरू, उनीहरूलाई चाहिँ अब नसा फुट्ने सम्भावना चाहिँ अलिक धेरै हुन्छ। त्यसमा अब कतिपय केसमा जस्तो अब नसा फुटेको हुन्छ, उनीहरूमा चाहिँ बिरामीहरूले आफूले आफ्नो ब्लड प्रेसरहरू, डायबिटिजहरू, आफ्नो हेल्थको चाहिँ अलिक चेकअपमा ध्यान चाहिँ नपुऱ्याएको चाहिँ अलिकति एउटा सम्भावना हुन्छ। अनि न्युरोसर्जरीको उसमा चाहिँ यो धेरै नै राम्रो हाम्रो पर्सेन्टेज छ। अब इन्फेक्सन रेट भनेको हाम्रो एकदम लो छ। अब अहिलेसम्म हाम्रो 2-3 केस मात्रै इन्फेक्सन भएको छ। यो चाहिँ वर्ल्ड क्लास लेभलकै छ होइन। साथमा अरू जुन हामीले ट्रिटमेन्ट गरिरहेछौँ अपरेटिभ केसेसहरूमा, त्यसमा हाम्रो 85-90% भन्दा धेरै सक्सेस हुन्छ। हामी क्या आउने पेसेन्टहरू, डायबिटिक पेसेन्टहरू जुन आउँछन् दे कम लेट, तिनीहरू ढिलो आउँछन्। विथ जस्तो कम्प्लिकेसनमा तिनीहरूलाई किडनीको कम्प्लिकेसन, तिनीहरूमा खुट्टा फुट इन्फेक्सन, डायबिटिक फुट भएर लिएर आउँछ। अनि त्यस्तो पेसेन्टहरू बेसिकली हामी बढी हेरिरहेछौँ। केस बढ्ने कारण चाहिँ 3-4वटा छ। मेन कारण एउटा चाहिँ हाम्रो लाइफस्टाइल, ल्याक अफ फिजिकल एक्टिभिटी, त्यसपछि खाना हामी हेल्दी फुड खाँदैनौँ, हाम्रो स्ट्रेस लेभल एकदम बढी छ। त्यो बाहेक अरू चाहिँ यस्तो जेनेटिक फ्याक्टर हुनसक्छ होइन। यो सबै कारणले गर्दा त मेन चाहिँ ल्याक अफ फिजिकल एक्टिभिटी, अवेरनेस,
अनि डायबिटिज लाग्यो तर डायबिटिज ढिलो डिटेक्ट हुन्छ, कुनै न कुनै कम्प्लिकेसन भएर आइरहेको हुन्छ। ब्लड क्यान्सरहरूको लागि हामीहरूले पेरिफेरल स्मियर गर्छौँ होइन। त्यस्तै गरेर हामीहरूका चाहिँ यो FNAC भन्ने हुन्छ, FNAC होइन, त्यो फाइनेलियर एस्पिरेसन साइटोलोजी हो होइन। चाहिँ क्यान्सर छ भने त्यसको विस्तृत तरिकाले अपरेसन गर्नुपर्ने हुन्छ होइन। त्योभन्दा पहिला हामीहरूले यहाँ तानेर चाहिँ सुईको माध्यमबाट तानेर त्यसलाई हामी जाँच गरेर कस्तो प्रकारको राम्रो कि नराम्रो, नराम्रोलाई हामी क्यान्सर भन्छौँ, राम्रो चाहिँ नि गाँठो भए तापनि त्यो केही फरक पर्दैन, त्यसले केही नराम्रो गर्दैन। त्यो छुट्याएर मात्रै हामीहरू त्यसपछि अगाडि बढ्दछौँ। बिरामीको उपचारका लागि हरेक किसिमको सेवा सुविधा पुर्याउने लक्ष्यका साथ यस हस्पिटल लागि परेको छ। यसलाई आगामी दिनमा दक्षिण एसियाकै अत्याधुनिक सेवा सुविधा सम्पन्न ट्रमा सेन्टरको रूपमा स्थापना गर्ने लक्ष्य यस हस्पिटलले लिएको छ। हाल दिनौं जसो दुर्घटना बढेका बेला यस हस्पिटलले ट्रमा सेन्टरको रूपमा सेवा विस्तार गर्नु पूर्वाञ्चलवासीको लागि खुसीको कुरा हो। कम पैसामा औषधि तथा उपचार यही विराटनगरमा हुने भएपछि भारतमा गएर उपचारका लागि नेपालीले ठगिनुपर्ने बाध्यता पनि अब यस हस्पिटलले हटाइदिएको कुरा यसका सञ्चालकहरू बताउँछन्। न्युरो सम्बन्धी बिरामीहरूलाई अहिले हामीले सर्वसुलभ रूपमा गुणस्तरीय उपचार सेवा सुरु गरिरहेका छौँ होइन। हामीले चाहिँ पूर्वाञ्चलमा अहिले न्युरो सम्बन्धी सम्पूर्ण सेवा सुरु गरिरहेका छौँ, जसले गर्दाखेरि नेपालीहरूको जस्तो भारतमा गएर ठगिने क्रम पनि रोकिएको छ। अब हाम्रो नेपालको पैसा नेपालमै रह्यो, विदेशमा गएन। यदि हाम्रोमा अहिले सम्पूर्ण चाहिँ सुविधाहरू छ, जेनरल सर्जरीदेखि लिएर हाम्रो अर्थोपेडिक, गाइने लगायतका सम्पूर्ण सुविधा हुँदा पनि अब हामीले चाहिँ दक्षिण एसियाकै ट्रमा सेन्टरको रूपमा हामीले विकास गर्ने हामीले चाहिँ अन्तिम लक्ष्य लिएको छ। अन्तिम अवस्थामा र एक्सिडेन्ट भएर टाउको फुटेर कुटपिट भएर आएर मर्ने र बाँच्ने मात्रै डिसिजन लिने गरी यहाँ आएको हुनाले गर्दाखेरि 5 देखि 7% पनि मर्ने रेसियो छ। त्यो पनि हस्पिटलको केयरलेस अथवा हस्पिटलले सेवा दिन नसकेर भएको होइन। बिरामीको राम्रो तथा गुणस्तरीय उपचारका लागि यहाँ संलग्न डाक्टरहरू 24 घण्टा खटिरहेका हुन्छन्, जसको कारण बिरामीको स्वास्थ्य उपचार राम्रोसँग हुने गरेको छ। यहाँको उपचारबाट आफू सन्तुष्ट रहेको स्वयं बिरामीहरू पनि बताउँछन्। भन्दा अहिले अस्ति बिहोस थियो, अहिले राम्रो यस्तो त्यस्तो बिग्रेको मान्छे अहिले यस्तो होसमा आयो, राम्रो फर्स्टै सुरुमै राम्रो भयो। आम सर्वसाधारणको पहुँचभित्र रहने गरी यस हस्पिटलले उपचार सेवा सञ्चालन गर्दै आइरहेको छ, जसका कारण यहाँ हरेकले उपचार सुलभ रूपमा पाएका छन्। अहिले यो हस्पिटलले स्वास्थ्य प्राविधिकहरू उत्पादन गर्ने लक्ष्यसहित निरो हेल्थ कलेजको स्थापना गरिसकेको छ, जसमा HA दोस्रो वर्षको पढाइ सञ्चालन समेत भइरहेको छ भने चाँडै नै स्टाफ नर्सको समेत कक्षा सञ्चालन गर्ने भएको छ। हामी इन फोकसमा छौँ र तपाईँलाई उद्योग, व्यापार, विकास तथा जनसरोकारका सन्दर्भ देखाइरहेका छौँ। अब कार्यक्रममा हामी तपाईँलाई स्थानीय स्तरमा भइरहेका विकासका विविध गतिविधि देखाउनेछौँ। विराटनगर उपमहानगरपालिकाले समावेशी प्रक्रियालाई आत्मसात गरी यस आर्थिक वर्षको सुरुवातदेखि नै कोशी बैरा सङ्घसँग मिलेर नगर क्षेत्रको ट्राफिक व्यवस्थापन गर्ने नमुना कामको थालनी गरेको छ। व्यावसायिक पार्किङ क्षेत्र नभएका कारण अस्तव्यस्त रहने विराटनगरको सडकमा अब भनी सजिलैसँग सवारीका साधन गुड्ने भएका छन्। विराटनगर उपमहानगरपालिकाले विराटनगरको केन्द्रमा रहेको जनआन्दोलन चोकदेखि लिएर ट्राफिक चोकसम्मको सडकमा पार्किङ शुल्क उठाउन कोशी बैरा सङ्घसँग सहकार्य गरी यो अभियानलाई तीव्रता दिएको छ। करिब 2000 जति बैरा छन् र उनीहरूकै सहयोगमा चाहिँ नगरपालिकासँग सम्झौता गरेर हामीले यस कार्यक्रमलाई चाहिँ अगाडि बढाएको। कोशी बैरा सङ्घका सहजकर्ताहरूले दैनिक यो कामलाई निरन्तरता दिएपछि अहिले नगरपालिकाको रौनक नै परिवर्तन भएको छ। यो कार्य नेपालको लागि नमुना नै भएको छ। बढ्दो जनसङ्ख्यासँगै बढेका सवारी साधनहरूले विराटनगरको सडक साँगुरे बन्दै गइरहेको छ भने यसले दिनौँ दुर्घटनाको खतरा निम्त्याएको छ। बजार क्षेत्रमा व्यवस्थित पार्किङ नहुँदा जहाँ पायो त्यही पार्किङ गर्नाले एकातिर बजारका सडकहरू जाम हुने गरेको छ भने अर्कोतर्फ यसले नगरको शोभा समेत बिगारेको छ। यो अन्य युवाहरूलाई दिँदाखेरि विवादहरू आएको हुनाले त्यो बैराहरू एउटा यो चाहिँ असहाय पीडित संस्थालाई दिँदाखेरि सबैको सहानुभूति हुन्छ र ट्राफिक व्यवस्थापनमा पनि सहयोग हुन्छ भन्ने हिसाबले चाहिँ यो हामीले चाहिँ बैरा कोशी बैरा सङ्घलाई चाहिँ दिएको हुँदाखेरि अहिले यो चाहिँ राम्रोसँगले चाहिँ अहिलेसम्म यसको व्यवस्थापन बिस्तारै सुरुवातको थाल्ने भएको छ।
मलाई लाग्दछ कि बिस्तारै बिस्तारै सबैतिर नगरपालिकाभरिमै ट्राफिक प्रहरी र नगरपालिका मिलेर नगरको विकासको लागि पनि बहिरा बालबालिकाहरूलाई प्रोत्साहन गर्नलाई पनि यो काम गरिएको छ। विराटनगर उपमहानगरपालिकाले पहिलो चरण अन्तर्गत जनआन्दोलन चोकदेखि ट्राफिक चोकसम्मको क्षेत्रमा सशुल्क पार्किङको व्यवस्था सुरु गरेको छ। विराटनगर क्षेत्रमा बढेको सवारी चापका कारण एम्बुलेन्स, दमकल जस्ता अति आवश्यक सवारीका साधनहरूको सञ्चालनमा समेत कठिनाइ उत्पन्न भइरहेको छ। नगर क्षेत्रका विभिन्न स्थान गुद्री बजार, जलजला चोक, कोशी हस्पिटल चोक, रङ्गली रोड, मेन रोड, तीनपैनी लगायत 8वटा मुख्य स्थानमा व्यवस्थित पार्किङ सञ्चालनमा ल्याउने भएको छ। कोशी बहिरा सङ्घले नगरका 8 स्थानमा पार्किङको व्यवस्था गरिदिने, जस बापत कोशी बहिरा सङ्घलाई विराटनगर उपमहानगरपालिकाले प्रतिवर्ष 40,000 रुपियाँ दिने सम्झौता भइसकेको सामाजिक शाखाका प्रमुख पुनम दाहालले बताउनुहुन्छ। यो काम आफैमा सजिलो त छैन, यस कारणले छैन कि नगरपालिकामा बसोबास गर्ने र यातायात भएका मालिकहरूले यहाँ मतलब पार्किङ गरे पनि पैसा नदिने एउटा जुन एउटा ट्रेन्ड छ, त्यो ट्रेन्ड भएको कारणले गर्दाखेरि सहज अवस्था छैन। तर हामीहरूले त्यो नगरिरहेको अवस्थामा चाहिँ अबको 2-4 महिनाभित्रमा हामीलाई धेरै ठुलो भयावह अवस्था किन सिर्जना हुन सक्ने सम्भावना छ भने जुन यातायात अहिले विराटनगरमा बढी खपत भइरहेको छ, तर हाम्रो बाटोको वृद्धि र पार्किङको व्यवस्थापन नगरपालिकाले त्यसै गरी नै मतलब त्यो रेसियोमा गरिरहेको छैन। जसले गर्दाखेरि अहिले चाहिँ लगभग हामीले 4 बजेदेखि 6 बजेभित्र नगरपालिकाको मेन बाटोमा जाने हो भने त्यहाँनिर अत्याधिक गाडी, मोटरसाइकल र साइकल राखिएको छ र अस्तव्यस्त तरिकाले राखेको छ। जसले गर्दाखेरि एम्बुलेन्सबाट आउने र यहाँबाट कुनै आगो लागि भएर बाढीयन्त्र जानुपर्ने हो भने पनि बाढीयन्त्रसम्म नजान सक्ने अवस्थाको सिर्जना भएकोले गर्दाखेरि हामीहरूले त्यसलाई क्राइसिस म्यानेजमेन्ट गर्नको लागि अहिले विराट यो कोशी बहिरा सङ्घ छ, जुन कोशी बहिरा सङ्घ चाहिँ विराटनगरमा एउटा रेपुटेड संस्थाको रूपमा कार्यरत छ भने त्यसैसँग इन्क्लुडिङ भएर रहेको त विराट बहिरा माध्यमिक विद्यालय छ। यी दुईजनाकै मतलब कोर्डिनेसनमा चाहिँ कोशी बहिरा सङ्घले विराटनगरसँग सहकार्य 3 वर्षको लागि सहकार्य गरेर यो पुरै नगरको करिब 8 स्थानहरूमा चाहिँ पार्किङको व्यवस्थापन गरिदिने, जस बापत नगरपालिकाले 40,000 रुपियाँ दिने वार्षिक को हामीले सम्झौता गरेको छौँ। र यसको सम्झौताको मुख्य उद्देश्य भने चाहिँ नगरपालिकाले त्यसबाट आम्दानी लिने होइन, त्यसबाट आएको पैसा फेरि ट्राफिक व्यवस्थापनमै गर्ने हो र उनीहरूले पनि त्यसबाट त्योभन्दा बढी आएको आर्जन चाहिँ समाजको सुधारमा लगाउने उद्देश्यले हामीले लगाएको। पार्किङबाट उठेको बाँकी रकम पनि ट्राफिक व्यवस्थापनमा नै खर्च गरिने भएको छ। त्यस्तै रकम बढी उठेमा त्यसलाई सामाजिक सुधारका काममा समेत प्रयोग गरिने नगरपालिकाले जनाएको छ। विराटनगरमा बढेको सवारी चाप नियन्त्रणका लागि नगरपालिकाले गरेको यो काम देशकै लागि एउटा उदाहरणीय काम बनेको छ। यस्तो कामबाट बहिराहरूमा पनि सहयोग पुग्ने भएको र पहिलो फेजको काम सकिएपछि बिस्तारै कार, रिक्सा, साइकल पार्किङहरूलाई पनि व्यवस्थित गरिने विराटनगर उपमहानगरपालिकाका निमित्त कार्यकारी अधिकृत विनोद कोइराला बताउनुहुन्छ। विराटनगरमा पार्किङको सिस्टम नबसिसकेको अनि सिधा सादा मान्छेले त्यहाँ गएर चाहिँ पार्किङ गराउन पनि नसक्ने कन्डिसन भएकोले अब ती बहिरा साथीहरूलाई त्यहाँ दिँदाखेरि उनीहरूको त्यो नेचरले पनि ती मान्छे चाहिँ अनुशासित भएर पार्किङमा जान्छन् भन्ने एउटा अर्को पनि त्यो पाटो छ। उदाहरणीय काम नै हुन्छ यो। अब हामीले एक फेजमा सुरु गरेका छौँ अहिले त्यो हिमालय सिनेमा हल अगाडि, त्यसपछि क्रमशः हामी यो बढाउँदै चाहिँ कार पार्किङ, रिक्सा पार्किङ र साइकल पार्किङको चाहिँ अलग अलग ठाउँमा हामीले चाहिँ गर्छौँ। त्यो फेज सक्सेस भइसकेपछि अनि हामी क्रमशः बढ्दै विराटनगरभरि चाहिँ पार्किङको चाहिँ व्यवस्था गर्छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरको तथ्याङ्क अनुसार विराटनगर बजार क्षेत्रमा करिब 15,000 रिक्सा, 25,000 मोटरसाइकल, 2,000 कार तथा भ्यान, 400 बस, 1200 ट्रक, 300 ट्र्याक्टर तथा 20,000 साइकल गुड्ने गरेका छन्। राता मकै होइन तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्? तपाईँले भने हाल्यो नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो? हो भन्छ। मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आइल प्रयोग गर्नुहोस् न। मलाई कन्ट्रोलको इन्जिन आइल दिनुहोस् न। नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट। अर्थ बजार आर्थिक खबर पत्रिका आर्थिक सूचनामा तपाईको पहुँच। This program is sponsored by सर्वश्रेष्ठ गुणस्तरको टीएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टीएमटी स्टिल बार, बलियो निर्माणको आधार। यो भन्दा बढी अरु के छ? अब धोनी साबुन 1 महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ। अब हामी सबैको चोइस
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वाश अब फ्याब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि लकी डिटर्जेन्ट पाउडर एन्ड सोप। दर्शकहरू इन फोकसमा अब हेरौँ यो रिपोर्ट। पूर्वाञ्चलवासीहरूले अब शिक्षा संकाय अन्तर्गत स्नातकोत्तर एमएड अध्ययन गर्न कुनै कलेजको खोजी गर्नु नपर्ने भएको छ। सशक्तिकरणका लागि शिक्षा भन्ने मूल मन्त्रलाई कार्यरूप दिने दिशामा अगाडि बढेको गोगराहा कलेज विराटनगरले फरक तर तथ्यपूर्ण व्यावहारिक प्रयोगात्मक शिक्षा आत्मसात गरेकाले प्रत्येक वर्ष सफलताको हात चुमेको हो। गोगराहा कलेज विराटनगरमा एमएड तहको अध्ययनका लागि अरू कलेजभन्दा फरक आफ्नै सुविधा सम्पन्न भौतिक पूर्वाधार भएको सामुदायिक कलेजका रूपमा आफूलाई चिनाउन सफल भएको छ। बेला बेलामा यस कलेजले समय सान्दर्भिक अन्तर्क्रिया समेत सञ्चालन गर्ने गरेको छ। कलेजमा अध्ययन गर्न आउने विद्यार्थीहरू समेत खुसी छन्। र यो कलेज चाहिँ पूर्वाञ्चल क्षेत्रमा चाहिँ शिक्षा शास्त्रमा चाहिँ उत्कृष्ट कलेज भएको कारणले साथै यहाँ दक्ष तथा अनुभवी शिक्षकहरू भएको कारणले गर्दाखेरि यो कलेज छान्न लिएको हुँ। र सुरुमा मैले जे सुनेर यो कलेजमा आएको थिएँ, अहिले वास्तविकतामा पनि मैले त्यही नै यहाँ पाएको छु। गुरुहरू पनि एकदमै दक्ष अनुभवी शिक्षित हुनुहुन्छ, साथै मिलनसार पनि हुनुहुन्छ। हामीसँग यहाँनिर लाइब्रेरीको सुविधा पनि छ, साथै अन्य सुविधाहरू पनि मैले पाएको छु। विद्यालय स्तरको अध्ययनदेखि स्नातकोत्तरसम्मको पढाइ एकै स्थानमा अनि भिन्न भिन्न विषयमा पढाइ हुने एक मात्र सामुदायिक गोगराहा कलेज पूर्वाञ्चलको सबैभन्दा ठूलो र शिक्षा संकायतर्फ बीएड अध्यापन गराउने पहिलो सामुदायिक कलेज हो। गोगराहा कलेजले अध्यापन सँगसँगै कलेजको पूर्वाधार विकासतर्फ समेत ध्यान दिएको छ। यसै क्रममा पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामावतार यादवले गोगराहा कलेजको हाताभित्र निर्माण हुने 3 तले पुस्तकालय भवनको शिलान्यास गर्नुभएको छ। यो पुस्तकालय भवन निर्माण भएपछि पूर्वाञ्चलकै ठूलो अध्ययन केन्द्रको रूपमा रहने गोगराहा कलेज सुविधा सम्पन्न समेत हुनेछ। गुणस्तरीय शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्ने कुरामा उपकुलपति यादवले जोड दिनु भएको छ। यसले चाहिँ इन्फर्मेसनलाई, शिक्षालाई, जुनसुकै किसिमको इन्फर्मेसनलाई सुलभ सस्तो तरिकाले फास्ट ट्र्याकमा निडेड पर्सन कहाँ पुर्याउँछ। मलाई खुसी केमा लागेको छ भने यो गोगराहा स्कुल मिडल इङ्ग्लिस स्कुल एकताका त्यस्तै नाउँ हुने गर्थ्यो। अहिले आएर स्कुलको सँगसँगै आफूलाई चाहिँ विस्तार गर्दै ग्रो गर्दै जब हामी भन्छौँ, तर यो स्कुल ग्रो गरेर अहिले आएर एउटा संस्थाको रूपमा भएको छ। ब्याचलर लेभलका पढाइहरू गर्दैछन् र उहाँहरूले मसँग सहकार्य गर्दै हुनुहुन्छ। यसमा मास्टर्स लेभलका क्रियाकलाप कसरी प्रारम्भ हुन्छ, उहाँहरूलाई थाहा छ म अलिकति डिमान्डिङ छु, यो गर्नुहोस् न अनि अहिले हुन्छ, त्यो मैले भनिसकेको छु उहाँहरूलाई। उहाँहरूले गरिसके पनि भन्दै हुनुहुन्छ। अब एकछिनमा हेरौँ ल, त्यो कुरा मिल्यो भने अहिले नै यहाँले पाए तर कुरा गरे पनि भयो। यस कलेजमा पूर्वाञ्चलका अधिकांश जिल्लाबाट विद्यार्थीहरू अध्ययन गर्न आउने गर्दछन्। कलेजमा शिक्षा संकाय अन्तर्गत 1 वर्ष र 3 वर्ष बीएड पढाइ हुने गर्दछ। वार्षिक 995 जना छात्रहरूको हाराहारीमा विद्यार्थीहरू यस कलेजमा एडमिसन हुने गर्दछन्। यसै शैक्षिक सत्र 2067-68 मा यस कलेजले थप एमएड तथा बीबीएस का कार्यक्रमहरू समेत सञ्चालन गर्ने भएको छ। प्रक्रियाको अन्तिम चरणमा पुगिसकेको प्रस्तावित स्नातकोत्तर एमएड र बीबीएस कार्यक्रमलाई स्वीकृति दिनका लागि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामावतार यादव सहितको टोलीले निरीक्षण समेत गरिसकेको छ। शिलान्यास गर्ने क्रममा प्रस्तावित गरिएको एमएड कार्यक्रमका लागि भौतिक पूर्वाधारहरूको समेत निरीक्षण गरिएको छ। वार्षिक 70% भन्दा बढी विद्यार्थीहरू परीक्षामा सफल हुने गरेका छन्। यति मात्र होइन, यस कलेजबाट विक्रम सम्मत 2059 र विक्रम सम्मत 2062 सालमा गोल्ड मेडल समेत यस कलेजका छात्रहरूले हात पारिसकेका छन्। बढीजसो प्रयोगात्मक शिक्षामा जोड दिइने गरेको क्याम्पस प्रमुख वीरेन्द्र कुमार दास बताउनुहुन्छ। कलेजको चाहिँ इन्फ्रास्ट्रक्चर पुरा भएको हुनाले हामीले चाहिँ एमएड कार्यक्रम चाहिँ दिन सक्यौँ भने हाम्रा यी विद्यार्थीहरू अन्यत्र जानुपर्ने थिएन। त्यसैले यो पिजीको आवश्यकता अथवा एमएड कार्यक्रमको आवश्यकता किन भन्दाखेरि यहाँ बीएड उत्तीर्ण हुने विद्यार्थी वर्षेनी चाहिँ बढ्दो छ अनि विद्यार्थीको अभिभावकको यहाँका शिक्षा प्रेमीहरूको बुद्धिजीवीहरूको पुरै समुदायको चाहिँ के भन्दा यहाँ एमएड सञ्चालन गरिनु पर्दछ भन्ने उहाँहरूको चाहिँ एउटा चाहना, उहाँहरूको माग अनि यो एउटा चाहिँ यस क्याम्पसको आवश्यकताको रूपमा चाहिँ ठहर भइसकेको छ र थप कार्यक्रम बीबीएसको र एमएडको चाहिँ हामीले चाहिँ अहिले
प्रस्ताव गरेका छौँ र हामीले आशा गरेका छौँ कि एमएड कार्यक्रम र यो बीबीएस कार्यक्रम चाहिँ हामी यसै सत्रदेखि चाहिँ सम्बन्धन पाउँछौँ। यसको चाहिँ कोर्सको कुरा गर्ने हो भने अलिकति चाहिँ हामीले प्रयोगात्मक पक्षलाई चाहिँ जोड दिएको हुनाले मलाई लाग्छ यो शिक्षा शास्त्र संकायमा जुन अभ्यास शिक्षणको चाहिँ कार्यक्रम छ अनि त्यस्तै चाहिँ केही रिपोर्ट राइटिङहरूको कार्यक्रम छ त यो कोर्सका चाहिँ यी पाटाहरूले गर्दाखेरि हामीले पनि यसैलाई चाहिँ केन्द्रमा राखेर बढी प्रयोगात्मक क्रियाकलापलाई चाहिँ जोड दिएका छौँ। हेल्थ जस्तो विषयहरूमा चाहिँ स्पोर्ट्स साइन्स जस्तो विषयहरूमा इन्ट्रोडक्सन टु फिजिकल एजुकेसन भन्ने जस्तो विषयहरूमा धेरै प्र्याक्टिकल गराउनु पर्ने हुन्छ र यो प्र्याक्टिकलका लागि हामीसँग चाहिँ जनशक्ति छ। प्र्याक्टिकल कुरामा चाहिँ यी विषयहरूमा प्रशस्त चाहिँ उनीहरूलाई चाहिँ मद्दत पुगेको जस्तो मलाई लाग्छ। विक्रमसम्म 2057 सालमा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी गोगरा कलेजको स्थापना भएको हो। स्थानीय अभिभावकहरू समेत कलेजमा एमएड कार्यक्रम ल्याउन बेला बेलामा जाने गरेका र उपकुलपतिलाई जसरी पनि स्वीकृति दिनुपर्ने कलेज सञ्चालक समितिका अध्यक्ष गोविन्द प्रसाद खतिवडा बताउनुहुन्छ। स्वीकृति प्रदान गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ म आजको यस कार्यक्रमलाई हालमा देशमा एक टन्ना थियो गोगरा कलेज पनि छ भन्ने कुरा सुरुको कुरा हो। सस्तो र सुलभमा अध्ययन गर्न पाउने यस कलेजमा कम्प्युटर ल्याब, लाइब्रेरी, प्रयोगात्मक कक्षा कोठा, खेलकुद कोठा जस्ता विभिन्न सुविधा समेत प्रदान गरिएको छ। सम्पूर्ण पूर्वाधार तयार भइसकेकाले एमएड यसै शैक्षिक सत्रबाट यहाँका छात्र छात्राहरूले अध्ययन गर्न पाउने आशा गर्न सकिन्छ। कार्यक्रम अब हेरौँ साप्ताहिक गतिविधि। बाल विकास केन्द्र सञ्चालन भएकै कारण प्रत्येक वर्ष 18,000 बालबालिका विद्यालयमा भर्ना हुने गरेका छन्। सानो उमेरमा नै बाल विकास केन्द्रमा जाने, बस्ने, खेल्ने बानी हुनाले केटाकेटीहरूलाई पढाइप्रति रुचि हुने गरेको हो। बाल विकास केन्द्रमा प्रयोगात्मक विधि नै बढी हुने, खेल विधिबाट पढ्न पाउने, मनोरञ्जन गर्न पाउने भएकाले प्रत्येक शैक्षिक सत्रमा विद्यालय भर्ना अभियानमा मोरङ जिल्लामा 18,000 भन्दा बढी बालबालिका विद्यालयमा भर्ना हुने गरेको जिल्ला शिक्षा कार्यालय मोरङका उपसचिव अशोक कालाखेतीले बताउनुभयो। जम्मा 865 वटा प्रारम्भिक बाल विकास केन्द्रहरू सञ्चालित छन्। मोटामोटी प्रारम्भिक बाल विकास केन्द्रबाट वर्षको 16,000 देखि 17,000सम्म बालबालिकाहरू चाहिँ कक्षा 1 मा भर्ना भएको हाम्रो अभिलेखले देखाउँछ र प्रारम्भिक बाल विकास केन्द्रको अनुभव सहित आएका बालबालिकाहरू को चाहिँ प्रोमोसन रेट हाई छ, ड्रप आउट रेट चाहिँ कम छ र रिपिटेसन रेट त झन् ज्यादै न्यून छ। प्रारम्भिक बाल विकास केन्द्र हामी सामुदायिकको सँगसँगै यो संस्थागत विद्यालयहरूले यो प्री प्राइमेरी कक्षाहरू भनेर पनि सञ्चालन गरेका छन्। करिब चाहिँ 300 भन्दा बढी चाहिँ संस्थागत विद्यालयहरूले पनि त्यसरी सञ्चालन गरेका छन्। पत्रकार महासंघ मोरङ शाखाले बालबालिकाका क्षेत्रमा बाल विकास केन्द्रको अवस्थाबारे सहजीकरण जिल्ला शिक्षा कार्यालय मोरङसँग मिलेर गरिरहेको छ। सहकार्य गर्नुभन्दा अगाडि जिल्लामा कति बाल विकास केन्द्र थिए यकिन थिएनन्, तर अहिले एकद्वार प्रणाली भएपछि बाल विकास केन्द्रको अवस्था र थप सुविधा बनाउनु पर्नेमा जोड हुन थालेको छ। मोरङ जिल्लामा अहिले 834 बाल विकास केन्द्र सामुदायिक तर्फ सञ्चालनमा छन् भने संस्थागत तर्फ 300 को हाराहारीमा सञ्चालनमा छन्। पत्रकार महासंघ मोरङले बेला बेलामा बाल विकास केन्द्रको बारेमा अन्तर्क्रिया गर्ने गरेपछि पूर्व प्राइमेरी शिक्षा बाल विकास केन्द्रमा सही तरिकाले सञ्चालन हुन थालेका छन्। यो एउटा बालबालिकाको क्षेत्रमा सकारात्मक अभियान हो। हवस् त इन फोकसको आजको अङ्क यति नै। मुफस्सलको खबर अनि समस्या र सरोकार समेट्ने हाम्रो अभियान जारी छ।
तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। हवस् त अर्को साता विभिन्न सामग्रीका साथ उपस्थित हुने नै छौँ। नमस्कार। This program is sponsored by सर्वश्रेष्ठ गुणस्तरको टीएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टीएमटी स्टिल बार बलियो निर्माणको आधार। यो भन्दा बढी अरु के छ? अब धोनी साबुन 1 महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ। अब हामी सबैको चोइस। हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वाश अब फ्याब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि लकी डिटर्जेन्ट, पाउडर एन्ड सोप।